हेलो गाइस, म मिस्टर कान्छा फेरि आइसकेँ एउटा नयाँ कथा बोकेर। आज म जुन मुभीको एक्सप्लेन गर्न जाँदैछु त्यसको नाम हो टिथ। सो मुभी एकदमै इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नु होला। सो ढिलो नगरी सुरु गरौँ। मुभीको सुरुवातमा एउटा हामीलाई लौन स्वास्नीको जोडालाई देखाइन्छ। लौनीको नाम च्याउसे र स्वास्नीको नाम च्याउसी, यिनी दुईजनाकै यो दोस्रो बिहे हो। भनेको अर्थ च्याउसेको पहिलो बुढीबाट एउटा छोरा छ जसको नाम न्याप्टे हो, र च्याउसेको पहिलो बुढोबाट एउटी छोरी छ जसको नाम न्याप्टी हो। अब यिनी दुईजना कजन भाइ बहिना भइसके, तर न्याप्टेले न्याप्टीलाई बहिनी मान्दैन। उसले ख्याल ख्यालमा न्याप्टेको प्राइभेट पार्टमा औँला छिराउँछ अनि बेसरी चिच्याउन थाल्छ। उसको बुवा च्याउसे के भयो भन्दै दुगुर्दै आउँछ। यसो हेर्दा न्याप्टेको औँला काटेको थियो। यो कसरी भयो भन्दा न्याप्टेले भन्छ न्याप्टीले टोकी के हो। उसपछि हामीलाई धेरै साल पछि देखाइन्छ, जहाँ न्याप्टी अहिले ठुली भइसकी र ऊ आफ्नो कलेजमा स्पिच दिँदैछ। स्पिच सिधेपछि न्याप्टी बाहिर आएर आफ्नो साथीहरूसँग हाँसो ठट्टा गरिरहेको थिए। त्यही बेला एउटा लुतोरे त्यहाँ आउँछ। न्याप्टीले लुतोरेलाई पहिलोचोटि हेर्दा उसले मन पराउन थाली। न्याप्टी आफ्नो घर आउँदा त्यहाँ हामीलाई थाहा लाग्छ कि उसको आमा सधैँ बिरामी रहने गर्छे, अनि त्यहाँ हामीले न्याप्टीको कजन भाइ न्याप्टेलाई पनि हेर्छौँ। हुन त न्याप्टे ठुलो भइसक्यो, तर ऊ अहिले पनि न्याप्टीले सताउने गर्छ। अर्को दिन न्याप्टी स्कुल आउँदा त्यहाँ हामीले एउटा फुच्चेलाई हेर्छौँ। फुच्चेले न्याप्टीलाई मन पराउँछ, तर उसले भन्न सक्दैन, ऊ एकदमै डराउँछ। क्लासमा टिचरले बायोलोजीको सब्जेक्टमा लेक्चर दिइरहेको थियो, तराइनको बुकमा फिमेल रिप्रोडक्सनको इमेजमा स्टिकर लागेको थियो। क्लासका सबै स्टुडेन्टले यसको वजह सोध्छन्। टिचरले भन्छ कि यो ओलीको आदेश हो, ताकि कुनै पनि स्टुडेन्टले यो इमेजलाई हेरेर आफ्नो एल हल्लाउने काम नगरोस्। उसपछि हामीले हेर्छौँ न्याप्टेले आफ्नो गर्लफ्रेन्डको साथ झेकाझे गर्नेको तयारीमा छ, तर त्यहाँ उसको गर्लफ्रेन्डले त्यसको उङ्गली हेर्दै भन्छ यो कसरी भयो। न्याप्टेले भन्छ कि ऊ सानो हुँदा उसको बहिनीले आफ्नो दाँताले टोकेकी हो। अर्कोपट्टि हामीले हेर्छौँ न्याप्टी आफ्नो क्लास खतम गरेर आफ्नो साथीहरूसँग एउटा लेकमा घुम्न आएकी छिए। यहाँ लुतोरे पनि थियो। लुतोरे र न्याप्टी एकअर्कासँग कुरा गरिरहेका थिए, जहाँ न्याप्टीले भन्छ कि ऊ अहिलेसम्म भर्जिन छ। उसले आफ्नो भर्जिनिटी आफ्नो बुढासँग तुडाउने छ बिहा भएपछि, जहाँ लुतुरेले पनि आफ्नो केही सिक्रेट उसँग सेयर गर्छ। लुतुरेले यो पनि भन्छ कि उसले उसलाई मन पराउँछ भनेर। अब न्याप्टीले पनि उसलाई मन पराउँथी, तर त्यहाँ केही नबोली ऊ उहाँबाट गइहाल्छ। राति सुत्दाखेरि न्याप्टीले लुतुरेको बारेमा सोचिरहेको थिए। उसले कल्पना गरिरहेको थिए कि उनी दुईजनाको बिहे भइसक्यो, अनि उसले याद गरी न्याप्टीले आफ्नो प्राइभेट पार्टमा उनलाई छेराउने कोसिस गर्छ, तर त्यसको प्राइभेट पार्टमा दाँत हुनाले गर्दा उसको मुड अफ भइहाल्छ। अर्को दिन न्याप्टी फेरि लुतुरेसँग भेट्छ, अनि यिनी दुईजना फेरि त्यो लेकमा घुम्न जान्छन्। दुईजनाले सँगै लेकमा नुहाइरहेका थिए। नुहाइँदै गएपछि दुईजना एकअर्कासँग कुरा गर्न थाल्छन्। कुरा गर्दा गर्दै लुतुरेले न्याप्टीलाई किस गर्न थाल्छ, अनि किस गर्दा गर्दै उसँग झेकाझेक पनि गर्न खोज्छ। तर न्याप्टीले उसले रोक्छ, तर लुतुरेले मान्दैन, उसँग जबरसी गर्न थाल्छ। त्यसैको बिच न्याप्टी बिहोस भइहाल्छ, अनि लुतुरेले यसको फाइदा उठाउँदै उसँग झेकाझेक गर्न खोज्छ। झेकाझेक गर्दाखेरि न्याप्टीको आँखा खुलिहाल्छ, अनि उसले फेरि रोक्न खोज्छ, तर लुतुरेले मान्दैन, अनि एकैछिनपछि ऊ एकदमै बेसरी चिच्याउँछ। यसो मुन्तेर हेर्दा लुतुरेको एल काटिसकेको थियो। ऊ एकदमै डराएर त्यहाँबाट चिच्याउँदै भाग्न थाल्छ। अब यहाँ न्याप्टी पनि एकदमै घबराएकी थिए, एकदमै डराएकी थिए। उसलाई केही पनि समझमा आउँदैन, त्यही भएर ऊ आफ्नो रुममा गइहाल्छ। ऊ घर आएर अहिले पनि एक सोहोरे भएर उसै घरमा सोचिरहेको छ। अर्को दिन ऊ कलेजमा गए स्पिच दिन थालेकी थिए, तर अहिले पनि उसको दिमागमा त्यही कुरा चलिरहेको छ, त्यही भएर ऊ स्पिच दिन सक्दिने। त्यहाँका सबै स्टुडेन्टहरूले पार्टी गरिरहेका छन्, तर न्याप्टी अहिले पनि एक सोहोरे छ। त्यही बेला त्यहाँ फुच्चे आउँछ, अनि न्याप्टीले उसलाई घर ड्रप गर्न भन्छ। फुच्चेले उसलाई ड्रप गरिदिन्छ, अनि उसले डेटको बारेमा सोध्छ। अब किनकि फुच्चेले उसलाई पहिलेदेखि मन पराउँछ, तर न्याप्टीले उसको कुरा इग्नोर गरिदिन्छ। अब न्याप्टीको दिमागमा उही कुरा खेलिरहेको थियो, त्यही भएर ऊ साइकल टिपी त्यो लेकमा फेरि जान्छ, अनि त्यहाँ गएर हेर्दा लुत्रेको काटेको एल किराले खाँदैछ। त्यो हेरेर ऊ लास्टै डराएर त्यहाँबाट गइहाल्छ। न्याप्टी सिधै आफ्नो घर आउँछ, अनि आफ्नो बुकमा लागेको स्टिकर हटाएर त्यो प्राइभेट पार्टको जानकारी लिन थाल्छ, अनि नेटमा पनि सर्च गरेर हेर्न थाल्छ। उसले नेटमा फिमेलको प्राइभेट पार्टको बारेमा जान्नेको कोसिस गर्दै थिए। स्टडी गर्दा उसले भेटाउँछ एउटा वेजाइना डेन टाटाको बारेमा, जहाँ उसमा लेखेको थियो कि 100 मा 1-2% फिमेलको प्राइभेट पार्टमा दाँत हुन्छ। यदि प्राइभेट पार्टमा दाँत भएको केटीहरूले कुनै केटासँग झेकाझेक गर्न खोज्छन्, त केटाहरूको एल काटिन सक्छ। यो हेरेर न्याप्टी झन डराउँछ, किनकि उसँग पनि सेम यस्तै भइरहेको थियो। उसपछि न्याप्टी डक्टरको पास आउँछ चेकअपको लागि। यहाँ न्याप्टीले खुलेर भन्न सक्दिने, त्यही भएर उसले नर्मल चेकअपको लागि भन्छ,
तर डाक्टरले चेकअप गर्नेको बहानाले उसको प्राइभेट पार्टमा औँला छिराउन थाल्छ। नेप्टीलाई यो कुरा एकदमै नराम्रो लाग्छ, उसले रोक्न थाल्छ तर डाक्टर रुक्दैन। उसको प्राइभेट पार्टमा ऊ औँला छिराइरहेको थियो अनि त्यहाँ अचानक डाक्टरको औँला उसको प्राइभेट पार्टमा फस्छ। डाक्टरले छुटाउनेको धेरै कोसिस गर्छ तर उसको औँला त्यहीँ फसेको छ। एकछिनपछि उसलाई एक काटेको आवाज आउँछ अनि उसपछि हात बाहिर निकाल्दा त्यहाँ हामीले हेर्छौँ कि डाक्टरको चावडै औँला काटेको छ। यो सब हेरेर नेप्टी झन् डराउँछ अनि त्यहाँबाट पनि भागिहाल्छ। नेप्टी जब साइकलमा घर जाँदै थिए त्यहाँ हेर्छ कि पुलिसले लुतेरेको गाडी लैरहेको छ। नेप्टी अब फेरि त्यो लेकमा जान्छ अनि त्यहाँ उसले हेर्छ कि अफिसरहरूले लुतेरेको बडी लेकबाट बाहिर निकाल्दैछ। मतलब कि हामीलाई यहाँ थाहा लाग्छ कि लुतुरे त्यही दिन मरिसकेको थियो। नेप्टी त्यहाँबाट पनि डराइ डराइ आफ्नो घर आउँछ। घर आएर हेर्दा उसको आमा बिहोस भागी थिए अनि उसको कजन भाइ रुममा आफ्नो गर्लफ्रेन्डको साथ झेगाझेग गरिरहेको थियो। नेप्टीले चाँचाडे आफ्नो आमाले हस्पिटल लगेर जान्छ। हस्पिटलमा उसको बुवा पनि आउँछन्। उसको बुवाले उसलाई घर गएर आराम गर्नको लागि भन्छ। ऊ घर आउँछ अनि त्यहाँ उसले हेर्छ कि उसको कजन भाइ नेप्टेले ढोकामै आफ्नो गर्लफ्रेन्डको साथ झेगाझेग गरिरहेको छ। यो सब हेरेर त्यो त्यहाँबाट फुच्चेको घर जान्छ। आफ्नो आमाको हालात हेरेर ऊ धेरै दुखी थिए। त्यही भएर ऊ नहुँदा फुच्चेले केही दबाई दिन्छ। फुच्चेले आफ्नो घरको चारैतिर मोमबत्तीले सजाएको थियो। नेप्टी जब नुहाएर बाहिर आउँछ तब ऊ काफी इम्प्रेस हुन्छ अनि दुईजनाले ड्रिङ्क गर्न थाल्छन्। फुच्चेले नेप्टीले रिल्याक्स फिल गराउँछ अनि दुईजनाले कपडा खोल्छन् अनि नसाको हालतमा झेगाझेग गर्न थाल्छन्। त्यहाँ नेप्टी होसमा आउँछ। उसले थाहा लाग्छ कि झेगाझेग भइसक्यो तर फुच्चेले केही पनि भएन। ऊ त हामीले हेर्छौँ कि डाक्टरले लुतुरेको बडीबाट केही दाँत भेटाएको छ। डाक्टरले अफिसरलाई अनुमान लगाउँदै भन्छ कि यो तिखो दाँत कुनै जानवरको हुनसक्छ अनि त्यही जानवरले लुतुरेलाई मारेको हुनुपर्छ। अर्को दिन फुच्चेले नेप्टीसँग फेरि झेगाझेग गर्न थालेको थियो। त्यही बेला उसको साथीको कल आउँछ। फुच्चेले आफ्नो साथीलाई भन्छ कि म नेप्टीसँग अहिले झेगाझेग गरिरहेको छु। एक्चुली फुच्चेको साथीले फुच्चेसँग बाजी लगाएको थियो कि उसले नेप्टीसँग झेगाझेग गरेर देखाओस् भनेर। तर फुच्चेले उसलाई खुसी हुँदै भन्छ कि हेर म नेप्टीसँग झेगाझेग गर्दैछु। नेप्टीलाई यहाँ थाहा लाग्छ कि उसले उसँग धोका गरिरहेको छ। उसले मात्र उसँग आफ्नो मतलब पुरा गरेको हो भनेर अब नेप्टीले उसँग नचाहेर पनि झेगाझेग गरिरहेको थिए। ऊ भित्रैबाट रिसाएकी थिए। त्यही बेला केही काटिनेको आवाज आउँछ। उसपछि हामीले हेर्छौँ फुच्चेको पनि एल काटिसक्यो। फुच्चे यहाँ दर्दले चिच्याइरहेको थियो तर नेप्टीले उसलाई इग्नोर गरी मरे मर भनेर त्यहाँबाट गइहाल्छ। नेप्टीले अब थाहा भइसक्यो कि ऊ चाहेर कोहीसँग झेगाझेग गर्यो भने केही हुँदो रहन्छ। यदि ऊ नचाहेर कोहीसँग झेगाझेग गर्दैछ तब उसको दाँत बाहिर निस्किँदो रहेछ। उसपछि हामीले हेर्छौँ नेप्टेको बुवालाई, जहाँ उसको बुवाले उसले घरबाट बाहिर निस्किन भनिरहेको थियो तर नेप्टे आफ्नो बुवासँगै लड्न थाल्छ। नेप्टेले आफ्नो कुकुरलाई आफ्नो बुवामाथि छोडिदिन्छ जसले गर्दा कुकुरले उसको बुवाको घाँटीमा टोकिहाल्छ। नेप्टेले भन्छ कि जब उसको बुवाले नेप्टेको आमासँग बिहे गरेको थियो तबैबाट ऊ उसलाई मन पराउन छोडेको थियो किनकि उसले सानैदेखि नेप्टेलाई मन पराउँथ्यो। तर उसको बुवाले उसको आमासँग बिहे गर्दा नेप्टी उसको कजन बहिनी बनिसके। अर्कोपट्टि हामीले हेर्छौँ नेप्टी आफ्नो आमासँग भेट्न हस्पिटल गएकी छि। त्यहाँ गएर उसले थाहा लाग्छ कि उसको आमा अब जिउँदो छैन। ऊ एकदमै दुखी थिए, धेरै रुन थाल्छ। उसपछि त्यहाँ उसको बुवा र नेप्टेको गर्लफ्रेन्ड पनि आएका थिए। त्यहाँ नेप्टेको गर्लफ्रेन्डले नेप्टीलाई भन्छ कि त्यो दिन तेरो आमा बिहोस हुँदा म उनलाई बचाउन बाहिर आइरहेको थिएँ तर नेप्टेले मलाई रोकिहालो। नेप्टेले मलाई तेरो आमाले बचाउन दिएन। यो कुरा सुनेर नेप्टी एकदमै रिसाउँछ। उसपछि ऊ सिधै घर जान्छ अनि तयार भई चिटिक्क पर्छ अनि आफ्नो भाइ नेप्टेको रुममा जान्छ अनि उसले उक्साउन थाल्छ झेगाझेगको लागि। नेप्टे पनि फिल भइहाल्छ। ऊ आफ्नो एल निकाली नेप्टेको एममा पसाल्छ। झेगाझेग गर्दा उसले सानोको कुरा याद आउँछ कि उसको प्राइभेट पार्टमा औँला छिराउँदा उसको औँला काटेको थियो। जबसम्म कि उसले थाहा लाग्थ्यो तबसम्म उसको एल काटिसकेको छ। ऊ एकदमै चिच्याउन थाल्छ अनि आफ्नो कुकुरलाई भन्छ नेप्टीलाई टोक भनेर। तर उसको कुकुर बाहिर आएर उसको काटेको एल खान थाल्छ। ऊ दर्दले चिच्याइरहेको थियो। नेप्टी त्यहाँबाट उसलाई त्यही हालतमा छाडि ऊ बाहिर गइहाल्छ अनि यसैको साथ यो मुभी यहीँ खतम हुन्छ। सो यसैको साथमा म मिस्टर कान्छा फेरि भेट्नेछ एउटा नयाँ स्टोरीको साथ। सो तबसम्मको लागि धन्यवाद।